Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. विदेशमा बस्ने नेपालीहरूले त्यहाँको उदाहरण दिँदै नेपाल भित्रको व्यथिति र अनुशासनहीनताबारे सामाजिक सञ्जालमा गुनासो र आक्रोश व्यक्त गरिरहन्छन्। तर उनीहरू आफैले चाहिँ देशमा बसेर के सिके त? विदेशमा के सिके त? यसपालिको गैर आवश्यक नेपाली संघ NRN को 9औं विश्व सम्मेलनका क्रममा आएका प्रतिनिधिहरूले देखाएको तमासा हेर्दा लाजमर्दो स्थिति देखिएको छ। 3 दिन देखि काठमाडौँको हयात होटलमा NRN सम्मेलन चलिरहेको छ। निर्धारित कार्यक्रम अनुसार बुधबार नै NRN को नयाँ नेतृत्व पाइसकेको थियो, तर प्राविधिक गडबडी र आन्तरिक विवादले अहिलेसम्म मतदान नै हुन सकेको छैन। करिब 2000 प्रतिनिधिहरूको बसाई लम्बिएको छ। यो समाचार तयार पार्दासम्म यसपाली NRNहरूको तमासा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुरु भयो। नेपाली भूमिमा पाइला टेकेदेखि बालुवाटार हुँदै हयात होटल चावाइलसम्म उनीहरूले यात्रा देखाइरहेका छन्। घटना नम्बर 1। सम्मेलनमा सहभागी हुन अस्ट्रेलियाबाट नेपाल आएका प्रतिनिधि रमेश थापाले विमानस्थलमा वितण्ड गरेका थिए। उनलाई सहयोग गर्ने अर्की NRN थिइन् उषा किरण बरिया। उनीहरूसित 5 जना अस्ट्रेलियाबाट एकसाथ नेपाल आएका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कक्षमा पूरा गर्नुपर्ने प्रक्रियाका लागि उनीहरू लाइनमा बसेका थिए। अस्ट्रेलियाको नागरिक बनिसकेका उनीहरू नेपालको भिसा लिएर आएको र NRN को कुनै परिचय पत्र नभएकाले विदेशीहरूसँगै लाइनमा उभिनु परेको थियो। तर लामो लाइनमा बस्नु परेको भन्दै उनीहरूले विमानस्थल भित्रै वितण्ड मचाए। विमानस्थलको सिस्टम राम्रो नभएको र दुःख पाइएको भन्दै थापाले कर्मचारीसँग झगडा गरेका थिए। डेस्कको सिसा समेत उनले फुटाएपछि अध्यागमनले नियन्त्रणमा लिएको थियो। थापा सँगै रहेकी उषा किरण भने त्यहाँबाट बाहिरिन सफल भइन्। यद्यपि दुवै जनालाई अध्यागमनले कारबाही गरिसकेको छ। तोडफोडमा उत्रिएका थापालाई 50,000 रुपैयाँ धरौटी लिएर छाडेको छ भने उषा किरणलाई 25,000 रुपैयाँ जरिवाना तोकिएको छ। रिहाई गर्न NRN नेताको दबावका बीच उनी विरुद्ध विभागीय अध्यागमनले ऐन 2049 र नियमावली 2051 बमोजिम कारबाही गरेको हो। विभागका महानिर्देशक ईश्वर राज पौडेलले थापालाई जरिवाना तिराइएको जानकारी दिएका छन्। घटना नम्बर 2। NRN को नेपाली पारा सचिवालयको भवनमा आयोजित पत्रकार सम्मेलनमा पनि देखियो। यो पत्रकार सम्मेलन अति अव्यवस्थित र भद्रगोल थियो। साथै कार्यालय परिसरको वातावरण पनि अस्तव्यस्त थियो। पत्रकार सम्मेलनमा अध्यक्ष सहितका बहुमत पदाधिकारी अनुपस्थित थिए। पत्रकारको कुर्सी NRN प्रतिनिधिहरूले उगाटेका थिए। प्रश्न पनि उनीहरूले नै धेरै सोधे। पत्रकारको अगाडि आफ्नै नेतृत्वको आलोचना गरे। पत्रकार सम्मेलन सकिएपछि अध्यक्ष भवन भट्टा टुप्लुक्क आइपुगे। आफूलाई नराखी किन पत्रकार सम्मेलन गरेको भन्दै रिसाए अनि पुनः पत्रकार सम्मेलन दोहोराए। तर उनको पत्रकार सम्मेलनमा 4-5 जना पत्रकार मात्र थिए। घटना नम्बर 3। मंगलबार विश्व सम्मेलनको उद्घाटन कार्यक्रममा पनि खराब व्यवस्थापनको नमुना देखियो। मिडिया व्यवस्थापनमा व्यवस्था गरेका कारण रिपोर्टिङका लागि पुगेका धेरै पत्रकारहरू सम्मेलनमा स्थलमा प्रवेश गर्न पाएनन्। सम्मेलन उद्घाटन सत्र चल्दै गर्दा उम्मेदवारहरू भने भोट माग्नेमै व्यस्त थिए। उद्घाटन सत्र सकिएपछि अर्थमन्त्रीको सभापतित्वमा एउटा प्यानल डिस्कसन थियो। त्यहाँ वक्ताको रूपमा NRN उपाध्यक्ष कुमार पन्त समेत थिए। उनको बोल्ने पालो आएपछि कार्यक्रम सञ्चालनको जिम्मा पाएका प्रत्येक प्रधानले पन्तलाई बोलाए, तर उनी त्यतिबेला आसन छाडेर भोट माग्न दौडिसकेका थिए। अझ लफडा सम्मेलनको दोस्रो दिन बुधबार देखियो। सम्मेलन स्थल हयात होटलमा 2 पक्षका प्रतिनिधिहरूले हुलदंगा मचाउन खोजे, नारा जुलुस गरे, केहीले कुर्सी भाँच्न समेत भ्याए। अपराह्न 5 बजेका लागि मतदान प्रक्रिया हुने कार्यतालिका निर्वाचन समितिले दिउँसै सार्वजनिक गरेको थियो। सम्मेलनमा आय व्ययको विषयमा विवादहरू भए। त्यो विवाद सेलाउन नपाउँदै एउटा पक्षले नक्कली प्रतिनिधिहरू आएको भन्दै होहल्ला गर्यो। त्यसपछि अझै अस्तव्यस्त बन्यो होटल हयात। विवाद मिल्न लामै समय लाग्यो। 5 बजे भनिएको मतदान 8 बजे पनि सुरु हुन सकेन। मतदान सुरु गर्न ढिलाइ भएको भन्दै फेरि अर्को पक्षले नाराबाजी सुरु गर्यो। तनाव बढे पछि प्रहरीले सुरक्षा व्यवस्था बढायो। टाउकोमा हेलमेट लगाएर हातमा ढाड र लौरो बोकेका प्रहरी थपिए। प्रहरीको सुरक्षा हेर्दा ठूलो आन्दोलन चर्किन लागेको अनुभूति हुन्थ्यो। लफडी लफडाबीच करिब 10 बजे मतदान सुरु भयो, तर 100 मत पनि खस्न नपाउँदै राति 11 बजेतिर स्थगन भयो। त्यसपछि पनि एउटा सानो समूह नारा लगाउँदै हयात होटलबाट बाहिरिए। बुधबार स्थगन भएको मतदान बिहीबार बिहान 10 बजेदेखि हुने बताइएको थियो। बिहीबार सुरक्षाकर्मीको बाक्लो उपस्थितिमा सुरक्षा कडा बनाइएको छ। बिहानै होहल्ला र तोडफोड गरे प्रहरीले तत्काल नियन्त्रणमा लिने भन्दै सचिवालयका कर्मचारीहरूले प्रतिनिधिहरूलाई जानकारी गराएका थिए। यसपछि भने बिहीबार केही शान्त देखियो, तर यो समाचार लेख्दासम्म मतदान सुरु हुन सकेको छैन। एनआरएनले विमानस्थलदेखि नै होहल्ला मचाएपछि यति सर्वत्र आलोचना भएको छ, जंगली प्रवृत्ति देखाएको भन्दै एनआरएन विरुद्ध सामाजिक सञ्जालमा समेत चर्को आलोचना गर्न थालिएको छ। एनआरएनका महासचिव बद्री केसीले एनआरएनको पुरानो बानी सुधार अझै नभएको बताए। विदेशमा जति वर्ष बसे पनि नेपालीहरूको बानी व्यवहार उस्तै देखियो। उनले भने सम्मेलन स्थलमा हुलदंगा भइरहँदा पनि केही एनआरएनहरू आफूहरूको बदनाम भएको भन्दै दुःखसो गरिरहेका थिए। केही व्यक्ति र प्रवृत्तिका कारण सबैको बदनामी हुने खतरा छ। अस्ट्रेलियाबाट आएका भीम ढकालले भने हिजो नेपालमा हुँदा जस्तो थियो त्यो बानी अझै गएको छैन, यो राम्रो होइन।